कांग्रेस संसदीय दल कार्यसमितिको बैठक आज बस्दैछ। सरकारले एकाएक ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेश लगायत समसामयिक विषयमा छलफल गर्न संसदीय दल कार्यसमितिको बैठक बस्न लागेको हो। बैठक आज बिहान 10:30 बजे संघीय संसद भवनको लोत्से हलमा बस्ने कांग्रेस संसदीय दलले जनाएको छ। बुधबार कांग्रेस पदाधिकारीको बैठकले संसदीय दल कार्यसमिति बैठक बोलाएर संवैधानिक परिषद सम्बन्धी जारी अध्यादेशसँगै अन्य समसामयिक राजनीतिक विषयमा छलफल गर्ने निर्णय गरेको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम संवैधानिक परिषदको काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन अध्यादेश 2077 जारी गरेकी थिइन्। अध्यादेशमा ऐनको दफा 6 मा रहेको परिषदको बैठक सम्बन्धी कार्यविधि सम्बन्धी केही व्यवस्था परिवर्तन गरिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सोही अध्यादेश गएको बैशाख 8 गते पनि ल्याए पनि व्यापक आलोचनापछि फिर्ता लिएका थिए। दोस्रो पटक सोही अध्यादेश ल्याइएपछि नेकपा भित्रैबाट व्यापक आलोचना भएपछि प्रधानमन्त्री ओली अध्यादेश फिर्ता गर्न प्रतिबद्ध रहेका थिए। तर बिहीबार बसेको मन्त्रीपरिषद बैठकमा अध्यादेश फिर्ता लिने बारे प्रसंग नै उठाइएन। कोरोनाले सृजना गरेको संकटमा पलपलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि News24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।